इसिप इगोवा मुदान होइदानुल हामेन जथा हो, जथाभावी बाटो काट्यो भने हुँदैन यो पाठको छङ भएर है त यसको छङ्गो अन्तर्गत रहेको छ चा, खोङोङ छाङ्सो फेउजिफान सार्वजनिक स्थलको साङ्केत चिन्हको बारे यो पनि इक्जामको एक लागि एकदमै महत्त्वपूर्ण छ यो चित्रहरू चाहिँ एकदमै याद गर्नु होला सुरुमा दिएको छ वाजाङ सेल व्वाझाङ सिल भनेको शौचालय यस्तो चित्र यता लेडिज यता यस्तो यो चाहिँ याद गरिराख्नुहोस् अनि खोङजुङ छन्वा भनेको सार्वजनिक फोनको यस्तो चित्र हुन्छ छुछाजाङ पार्किङ स्थल पी लेखेको अनि फिसाङ भनेको आकस्मिक बाटो आकस्मिक बाटोमा चाहिँ आकस्मिक कुनै घटना भयो आगलागी भयो कुनै त्यस्तो समस्या पऱ्यो अपरज त्यस्तो अवस्थामा चाहिँ यस्तो सङ्केतहरू ट्र्याकिङ हुन्छ यसलाई चाहिँ फिसाङको आकस्मिक बाटो को सङ्केत भयो अर्को रहेको छ छ्याचल्यक छ्याचल्यक भनेको भूमिगत रेल स्टेसन यस्तो एम लेखेको वाला एम लेखेकोलाई चाहिँ भूमिगत भनेर बुझ्नु होला यो सेम हुन्छ यो छि यो पनि यो पनि चुकिन्छन् छ्याचल्यकमा चाहिँ एम लेखेको हुन्छ है त अर्को रहेको छ खिचाया भनेको चाहिँ रेल स्टेसन भयो टेक्सी छङ्ग्रिउजाङ भनेको ट्याक्सी स्टेसन अनि बस उ छङ्ग्रिउजाङ भनेको चाहिँ बस स्टप भयो अब अगाडि जाउँ एलइ भे त लिफ्ट भयो यस्तो यो एरोवाला तल माथि जाने अनि एसु खेली छ भनेको चाहिँ इलेक्ट्रिकल लिफ्ट इलेक्ट्रिकल भर्याङ अटोमेटिक चल्ने भर्याङ भयो अर्को रहे छादोङ छा चा छन्युङ यदि गाडी आउने ठाउँमा चाहिँ यस्तो साङ्केतिक बोर्ड राखेको चा। हुन्छ छाजनको छन्युङ भनेको चाहिँ साइकल आउने साइकल आउने ठाउँमा चाहिँ यस्तो फ्याउजी राखेको हुन्छ अर्को अब यसमा रहेको छ चा। नोयाक छासक भनेको चाहिँ आरक्षण सिट भन्छ यो पनि परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ राम्रोसँग बुझ्नु होला प्रायः के को बारेमा हो भनेर सोधिएको हुन्छ नोयाक छासक भनेको चाहिँ आरक्षण सिट यसको हिडिङ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ हान नोया छासक भनेको यस्तो यिनीहरू सङ्केत दिएको यस्तो चित्रमा दिए जस्तै हानगुक उ छ्याचल गुवा बसु एसनुन कोरियाको भूमिगत रेल वा बसमा चाहिँ उहीवा खाचुन फेउजिफानुल माथि दिए जस्तै यहाँ दिएको छ जस्तो माथि दिए जस्तै फ्यौजिफानुल सङ्केत चिह्नहरू फुल्सु सुविधा देख्न सकिन्छ इरोन फ्यौजिफानी यस्ता सङ्केतलाई सङ्केत स्नुन भएको छ सो गुण नोयाक्चा आरक्षण छाँगियन भनेको अपाङ्ग अपाङ्ग इन्साङबु भनेको सुत्केरी अरिन आइरुल थेल्लिगो स्नून भनेको यस्तो बच्चा बोकेको स्नोन साराम दुरुल उयान मान्छेहरूको लागि छारिगितेमुने सिट भएको कारणले गर्दा फियो दुनुन खसी छोसुमिदा खाली राख्ने कुरालाई चाहिँ राम्रो हुन्छ भनेको छ मान्याक यदि साराम यी अवसर छ यस्ता मान्छेहरू नभए नवाय, नभएर छामकान आन्ज दा आन्जद्रादो एकैछिन बसे तापनि इरन साराम दुरुन यस्ता मान्छेहरू फोम्यान देख्यो भने छारिरुल याङबो या थोमिँदा खाली गर्नु पर्दछ भनेर चाहिँ भनिएको छ ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद यदि हामीलाई कृपया लाइक गर्नुभएको छैन भने कस्तो लाग्यो भिडियो लाइक गर्नुहोला र मुनि सल्लाह सुझाव प्रतिक्रिया के कस्तो छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु यदि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमा रहेको बेलायकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु गरिदिनुहोला जसले गर्दा आगामी यस्तै यस्तै महत्त्वपूर्ण महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ